र अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर एफ एन्ड यो क्वेसन नम्बर एकचोटि तपाईँले सोच्नु होला कसरी गर्ने भनेर पनि है। सो यहाँनिर कट स्क्वायर थीटा छ, यहाँनिर 1 माइनस कस स्क्वायर थीटा छ, राइट। सो अघिको जसरी नै हामीलाई थाहा छ कि 1 माइनस कस स्क्वायर थीटालाई म साइन स्क्वायर थीटा लेख्न सक्छु, अनि कट स्क्वायर थीटा भनेको त कस स्क्वायर थीटा बाई साइन स्क्वायर थीटा हो। तलको साइन स्क्वायर थीटा र माथिको साइन स्क्वायर थीटा काटेर कति बस्यो, कस स्क्वायर थीटा बस्यो। ओके, सो सिम्पल प्रोसेसमै गरौँ, एलएचएस है। सो कति छ हाम्रो कट स्क्वायर थीटा 1 माइनस कस स्क्वायर थीटा यति छ। सो म कट स्क्वायर थीटा, अब यो 1 लाई फेरि म लेख्न सक्छु साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा। यसरी चाहिँ किन लेख्दैछु भने तपाईँहरूले बुझोस् भनेर है, म डाइरेक्टली लेख्दिन सक्थेँ साइन स्क्वायर थीटा। सो यो र यो क्यान्सल भइदियो अनि हाम्रो कति बच्यो भन्दाखेरि कट स्क्वायर थीटा त थिँदै थियो। सो यहाँनिर बच्यो हाम्रो साइन स्क्वायर थीटा, राइट। अब कट स्क्वायर थीटालाई म के लेख्न सक्छु भन्दाखेरि कस स्क्वायर थीटा डिभाइडेड बाई साइन स्क्वायर थीटा। यहाँ एउटा हाम्रो के छ, साइन स्क्वायर थीटा, राइट। सो यो दुईटालाई हामीले क्यान्सल, बस्यो हाम्रो कस स्क्वायर थीटा। सो हामीले यसलाई आरएचएस प्रुभड भन्न सक्छौँ। यसरी नै लेट्स सी क्वेसन नम्बर जी। ओके, अब क्वेसन नम्बर जी छ। अब क्वेसन नम्बर जीलाई कुन प्याटर्नमा गर्ने त? अब हामीले 1 माइनस साइन स्क्वायर थीटा डट सेक स्क्वायर थीटा हो त्यो है, सेक स्क्वायर थीटा इक्वल्स टु 1 भनेर देखाउनु पर्ने छ। ओके, सो यसलाई पनि एलएचएसबाटै गरौँ। सो द्याट इज 1 माइनस साइन स्क्वायर थीटा मल्टिप्लाइड बाई सेक स्क्वायर थीटा, राइट। सो के गरौँ भन्दाखेरि अब यो साइन स्क्वायर थीटा छ नि, यसलाई अघिको जसरी नै हटाउनलाई यो 1 लाई हामी साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटामा चेन्ज गरिदिउँ। यहाँ छ माइनस साइन स्क्वायर थीटा हो मल्टिप्लाइड बाई सेक स्क्वायर थीटा यहाँ छँदैछ। सो अगेन यो माइनस साइन स्क्वायर थीटा र यो काट्यो, के बच्यो भन्दाखेरि कस स्क्वायर थीटा डट सेक स्क्वायर थीटा, राइट। यिनीहरू दुईजना भनेको एकअर्काको रेसिप्रोकल हो नि त। सो कसलाई म 1 बाई सेक स्क्वायर थीटा लेख्न सक्छु, यहाँ छ मेरो सेक स्क्वायर थीटा। सो यो दुईटा काट्यो, सो मैले यहाँ लेख्न सकेँ 1। ओके, सो यहाँ मैले एउटा फर्मुला युज गरेँ, द्याट इज के भन्दाखेरि कस थीटा भनेको चाहिँ 1 बाई सेक थीटा भन्ने फर्मुला युज गरेँ यहाँनिर यो स्टेपमा। एन्ड मैले यो स्टेपमा चाहिँ कुन चाहिँ फर्मुला युज गरेँ भने साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1 भन्ने यो फर्मुला युज गरेँ मैले। ओके, सो हामीले क्वेसन नम्बर जी पनि सक्यौँ। त्यसरी नै क्वेसन नम्बर हामी एचतिर लागौँ। क्वेसन नम्बर एच यस्तो छ। सो लेट्स कपी इट। ल, सो क्वेसन नम्बर एच हाम्रो यस्तो छ, साइन स्क्वायर थीटा प्लस 1 बाई 1 प्लस टेन स्क्वायर थीटा इक्वल्स टु 1 यदि देखाउनु पर्ने छ। सो एउटा हिन्ट दिएको छ हामीलाई क्वेसनरले कि 1 प्लस टेन स्क्वायर थीटा भनेको चाहिँ सेक स्क्वायर थीटा हो अरे, स्क्वायर रिलेसनसिप बिट्विन टेन थीटा एन्ड सेक थीटा भन्छ यसलाई। सो साइन स्क्वायर थीटा प्लस 1 बाई 1 प्लस टेन स्क्वायर थीटा, त्यसलाई नै हामी के लिउँ त, एलएचएस घोषित गरिदिउँ। यो भयो हाम्रो साइन स्क्वायर थीटा प्लस 1 बाई 1 प्लस टेन स्क्वायर थीटा इक्वल्स टु साइन स्क्वायर थीटा प्लस 1 बाई 1 प्लस टेन स्क्वायर थीटालाई हामीले सेक स्क्वायर थीटा लेख्न सक्छौँ, राइट। इक्वल्स टु यहाँ छ हाम्रो साइन स्क्वायर थीटा प्लस 1 बाई सेक स्क्वायर थीटा भनेको कस स्क्वायर थीटा विच इज इक्वल्स टु 1। आरएचएस प्रुभड। ओके, यसरी हामीले एच नम्बर पनि फिनिस गरिसकेको छौँ। लेट्स गो फर एनदर वान द्याट इज आई। ओके, आई नम्बर। सो
I number is here. I number कस्तो छ भने sin square theta plus cos square theta divided by sec square theta minus tan square theta equals to 1 भनेर देखाउनु पर्ने छ। ओके, सो यसलाई कसरी गर्ने हामीसँग sin square theta plus cos square theta divided by 1 by sec square theta minus tan square theta is equals to 1 छ। यो हेर्दा ठुलो देखे पनि let's take LHS, that is sin square theta plus cos square theta divided by sec square theta minus tan square theta, right, equals to हामीलाई थाहा छ कि sin square theta plus cos square theta त 1 हो। सो माथिकोलाई हामीले कति लेख्दिम 1 हो। अब तललाई पनि हामीले sec square theta minus हामीलाई थाहा छ कि 1 plus tan square theta भनेको sec square theta थियो नि त हैन। सो यहाँनिर हामीले tan square theta को ठाउँमा चाहिँ कति लेख्न सक्छौं भन्दाखेरि sec square theta minus 1 भनेर लेख्न सक्छौं। ओके, सो यो कुरा बुझ्न सजिलै छ होला नि त हैन। सो tan square theta भनेको चाहिँ यदि यो उतापट्टि गयो भने sec square theta minus 1 हुन्छ, जसलाई चाहिँ हामीले tan square theta भन्न सक्छौं, राइट। त्यसलाई डाइरेक्ट 1 भनेको भए पनि कुरा खत्तम हुन्थ्यो, तर मैले अलिकति अब यसो घुमाइदिम न भनेर है। sec square theta minus यो sec square theta भयो र यो माइनस माइनसले प्लस 1 भयो र यो काट्यो, बस्यो हामीसँग 1 by 1 which is equals to 1. So RHS proved है। सबै कुरा रिलेसनको है, हामीले रिलेसन चाहिँ हेर्न सक्नुपर्छ। ट्रिगोनोमेट्रिक आइडेन्टिटीजको मेन गोल नै त्यही हो। जे नम्बरको क्वेसन आई थिंक आई हेभ अलरेडी गिभन यू इन द क्लास, सो मैले यो गरिन। सो विल ट्राई क्वेसन नम्बर के, that is cos A into tan A equals to sin A. Okay, I don't think I need to solve this question हैन। मैले यस्तो खालके गराएको थियो, tan A भनेको sin A by cos A लेख्न सकिन्छ, तल cos A छ, यो cos A काटिहाल्यो, sin A एन्सर आइहाल्यो। Okay, so let's try L number question. L number question कस्तो छ, cos square theta 1 plus tan square theta equals to 1, right? LHS lim, that is cos square theta 1 plus tan square theta, यो भयो हाम्रो LHS। हामीलाई थाहा छ कि 1 plus tan square theta भनेको नन अदर देन के भन्नुस् sec square theta हो, र cos square theta र sec square theta भनेको एकअर्काको रेसिप्रोकल हो। हामीले यिनीहरूलाई कट गरेर ओके, यो मैले इक्वल टु लेख्नु पर्छ है त, 1 आउँछ एन्सर। ओके, नाउ L number, with that we have finished. अब जाउँ हामी क्वेसन नम्बर M, that is tan square A cos square A equals to 1 minus cos square A. We have to prove. What is our question? Tan square A cos square A equals to 1 minus cos square A. Okay, so we have to prove this. Okay, so how to prove it? Let's try it from the closer one, that is LHS. Actually it is sin square A we have to prove it. Okay, so let me write, that is tan square A into cos square A, right? So tan square A I can write it sin square A by cos square A into cos square A. Instead of tan square A मैले के लेखेँ, sin square A by cos square A लेखेँ। यो र यो काट्यो, बस्यो sin square A, राइट। sin square A भनेको कति हो त भन्दाखेरि 1 minus
cos square a हो हैन त किनकि we know that sin square a plus cos square a is equals to 1 बुझ्यो सो त्यही कारणले sin square a मात्रै भनेको चाहिँ 1 minus cos square a हो यो चाहिँ हामीले अब रिमेम्बर गर्नु पर्यो sin र cos को एउटा इन्डिभिजुअल जस्तै sin square a मात्रै भन्यो भने चाहिँ कति हुन्छ अरे 1 minus cos square a अनि यहाँबाट sin a मात्रै भन्यो भने चाहिँ फेरि कति हुन्छ भन्दाखेरि चाहिँ रुट अन्डर 1 minus cos square a यो sin को स्क्वायर यतापट्टि गएर रुट भयो ओके सो हामीले with this we have finished question number m also okay so let's do question number n okay so question number n is something like this 1 plus cos theta divided by sin square theta equals to 1 by 1 minus cos theta okay so हाम्रो क्वेशन छ म फेरि लेख्छु क्वेशन LHS 1 plus cos theta divided by sin square theta okay so मैले माथिको 1 plus cos theta लाई सेम लेखे तर तलको sin square theta लाई मैले 1 minus cos square theta मा चेन्ज गर्दियो नाउ आई थिंक तपाईहरुलाई यो रिलेसन याद भइसक्यो so if I look at the here denominator carefully then मैले यसलाई a भन्न सक्छुम र स्क्वायर पनि दिन सक्छुम र यता cos लाई चाहिँ b भनेर स्क्वायर पनि दिन सक्छुम सो त्यही कारणले मैले यो जुन तलको क्वान्टिटी छ त्यसलाई a plus b a minus b लेख्न सक्छु a भन्दाखेरि 1 plus b भन्दा cos theta and a minus b भन्दा cos theta नथिङ मैले के गरेको a square minus b square को टर्मलाई a plus b a minus b मा एक्सप्यान्ड गरेको सो मैले अब यसरी ब्र्याकेट लाएर यो टर्म र यो टर्मलाई काट्यो भने कति बस्यो 1 divided by 1 minus cos theta okay so this is next question and this is also very simple let's take from LHS so here is tan square theta and 1 minus sin square theta now I think you already know that 1 minus sin square theta is cos square theta so tan square theta I can write that sin square theta reciprocal quotient relationship cos square theta so here is my cos square theta so this and this get cancelled so what remains is sin square theta okay so O number also finished okay so here what I have is 1 minus cos square theta multiplied by cosec square theta equals to 1 so now let's start from LHS that is 1 minus cos square theta and multiplied by cosec square theta so here instead of 1 minus cos square theta म के लेख्दिन्छु भने sin square theta है 1 बाट cos square घटेको छ भने sin square theta आउँछ 1 बाट sin square घटेको छ भने cos square theta आउँछ राइट सो 1 minus cos square theta लाई मैले कति लेखे sin square theta लेखे भने यहाँ मसँग के छ cosec square theta we know that sin square theta and cosec square theta they are opposite to each other it means they are reciprocal so here what I can write sin square theta okay because sin theta is equals to 1 by cos theta so this and this get cancelled and what remain is 1 which is our answer RHS proved so in a similar way let's do question number Q which is Q cos square theta by the way this question is similar to question number H I think in that logic you can do cot square theta plus 1 by 1 plus cot square theta equals to 1 we have to prove okay so let's take LHS that is cos square theta right plus yeah it is cos really
plus 1 divided by 1 plus cot square theta. Okay, so instead of 1 plus cot square theta, what I can write is cosec square theta. 1 plus cot square theta is equal to cosec square theta. That is square relationship between cot and cosec. So here is equal to cos square theta plus, now 1 by cosec square is sin square theta, reciprocal relation, cos square theta plus sin square theta equals to 1. So proved. Okay, so let's go to the next question, that is cos square theta divided by sin square theta plus 1 multiplied by tan square theta equals to 1 by cos square theta. This we have to prove. Okay, so let's take LHS. Before you see, हैन, तपाईले चाहिँ एन्सर हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि आफैले पनि ट्राई गर्दा हुन्छ। यो भिडियोलाई पज गरेर आफ्नो पनि दिमाग लाउनुपर्छ, नभए यस्तोमा जहिले पनि डिपेन्ड हुन्छौँ हामी। ल, सो दिस इज माई एलएचएस, हाउ टु डु इट, राइट। सो यहाँ हेरौँ वाट इज गोइङ टु ह्यापन हियर। कस स्क्वायर थीटा डिवाइडेड बाई साइन स्क्वायर थीटा, वाट इज द्याट? कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा इज कट स्क्वायर थीटा, right, plus 1 is here and here is bracket, and what is here? Tan square theta. Now cot square theta plus 1 is equals to cosec square theta. Reciprocal relationship, cosec square theta multiplied by tan square theta. Now cosec square theta, since there is no, either tan is also not there, so instead of cosec square theta I can write sin square theta. Now instead of tan square theta, what I can write is, it is sin square theta divided by cos square theta. Now this and this get cancelled, and what remains is 1 by cos square theta. Okay, so with this I think हामीले चाहिँ क्वेसन नम्बर 1 लाई फिनिश गरेको छौँ। सो यहाँनिर छ, तपाईले यो भिडियोलाई मजाले हेर्नु होला, र मैले कहीँ केही अन्जानमा मिस्टेक गरिहालेँ भने त्यो चाहिँ प्लिज कन्सिडर गर्नु होला। तर आई डोन्ट थिङ्क कि कहीँ त्यस्तो भएको छ, तर पनि समटाइम इफ इट ह्यापन्स देन कन्सिडर गर्नु होला। ओके, थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो, एन्ड यो भिडियोलाई तपाईले साथीलाई पनि हेर्नु लाउनु होला।